हेलो एभ्रीवन, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास सेभेनको म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्केल ड्रइङ एन्ड बियरिङ पढिरहेको छौँ, र स्केल ड्रइङ एन्ड बियरिङमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ बियरिङ पढाइरहेको थिएँ। बियरिङमा हामीले अहिले एक्सर्साइज सल्भ गर्दैछौँ। एक्सर्साइजमा चाहिँ मैले तपाईँहरूलाई क्वेसन नम्बर 1, 2, 3 सल्भ गराएँ। अब हामी सुरु गर्छौँ क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 हेर्नु पर्दाखेरि चाहिँ यसको क्वेसन चाहिँ कस्तो छ भन्दा, मैले तपाईँहरूलाई एक्जाम्पलमा गराएको थिएँ यस्तो क्वेसन। अब यो चाहिँ हामी सल्भ गर्छौँ है। म पहिला क्वेसन लेख्छु। द बियरिङ of bearings of A from B are given in the figures. Find the bearings of B from A भनेको छ है। ल, यो हाम्रो क्वेसन दिएको छ। अब क्वेसन नम्बर एबाट हामी लगभग क्लियर हुन्छौँ क्वेसनले के सोधेको भन्ने कुरा चाहिँ। त्यही भएर मैले क्वेसन नम्बर ए चाहिँ पहिला तपाईँहरूलाई यहाँनिर कपी गर्छु है। ल, क्वेसन नम्बर एमा हेर्नुहोस् त के भन्दैछ। एउटा नर्थ छ अनि यो चाहिँ नर्थ वान छ है। यो ए भनेको छ, यो 030 डिग्री छ है। यो बी छ, यो नर्थ छ, यो नर्थ वान छ है। अब यसमा चाहिँ के भनेको हो भन्ने कुरा बुझाउँछु। हामीलाई क्वेसनले बियरिङ अफ ए फ्रम बी, बीबाट ए को लागि बियरिङ दिएको छ, जुन यो 030 भयो। यो चाहिँ के भयो त, बीबाट ए को लागि भयो भने अब हामीले पत्ता लगाउनु पर्ने के छ त, बी को लागि एबाट बियरिङ कति हुन्छ भन्ने कुरा हो। भनेको यो डिग्री कति हुन्छ भन्ने कुरा निकाल्न पर्ने हो। अब यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि, केही गाह्रो छैन। हेर्नुहोस् है, नर्थ लाइन्स आर अलवेज प्यारलल। यो कुरा चाहिँ ख्याल गर्नु होला। अब यसलाई सबै हामी जियोमेट्री नै युज गर्ने हो। यहाँनिर बिएन इज प्यारलल टु एएन वान है। यो भइसके पछाडि मैले के भन्न पाएँ त, देन अब यतिलाई हेर्नुहोस् त, यतिलाई हेर्दाखेरि के देखियो भन्दा, यो एङ्गल र यो एङ्गल को इन्टेरियर एङ्गल देखियो। एङ्गल एनबिए प्लस एङ्गल के भयो त, बिएएनवान। यो यतापट्टिबाट लिएको हुनाले यो चाहिँ मैले के भने, एन्टी क्लकवाइज भनेर यहाँनिर एसी राखेँ है। एन्टी क्लकवाइज डिरेक्सनको हो त्यो। त्यही भएर यो भनेको कति हुन्छ, 180 डिग्री हुन्छ। रिजन के हो, एङ्गल्स है। अर एनबिए भनेको 30 डिग्री प्लस यसको भ्याल्यु हामीलाई पत्ता लगाउनु पर्नेछ, एन वान होला। एन्टी क्लकवाइज इज इक्वल्स टु कति भयो, 180 डिग्री। 30 डिग्रीलाई यता ल्याइयो भने के होला, भनेको 150 डिग्री होला। अब हामीले यसको भ्यालु पत्ता लगाइसके पछाडि यतिलाई मात्र हेर्नुहोस् है। अब चाहिँ तपाईँहरूले यतिलाई मात्र हेर्नुहोस्, यतिलाई मात्र हेर्दाखेरि के हुन्छ त, यसको भ्यालु पत्ता लगाइसके पछाडि यहाँनिर हामीलाई चाहिएको भ्यालु त केसको हो, यतापट्टि साइडको हो। यो भ्यालु हो हामीलाई चाहिएको। यो एक कम्प्लिट राउन्ड छ, कम्प्लिट राउन्ड भनेको 360 डिग्री हो। यसले खाइदियो कति,
यसले खाइदियो हाम्रो 150 डिग्री भने बाँकी रहेको के होला 360 डिग्रीमा 150 डिग्री घटायो भने एन्सर आउला भने पछाडि हामीले के भन्ने भयो त देन भन्दा नि सो भनौँ सो बियरिङ अफ अफ के भयो पोइन्ट बीको बी कहाँदेखि फ्रम ए भनेको के होला त भनेको 360 डिग्री माइनस 150 डिग्री भनेको 210 डिग्री यो हाम्रो एन्सर भयो है ल यस पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी यो हाम्रो नर्थ लाइन छ यो पोइन्ट बी छ यो ए छ यो N1 छ यसको भ्यालु पत्ता लगाउनु पर्ने यो 070 डिग्री छ ठ्याक्कै अहिलेको जस्तै कन्सेप्ट हो हामीले यसलाई र यसलाई को इन्टेरियर गरेर यसको भ्यालु निकाल्छौँ अनि यसबाट 360 डिग्रीबाट यो एङ्गल घटायो भने यसको भ्यालु आउँछ है भनेर सुरुमा BN इज प्यारल टु AN1 भनेर भन्नु पर्यो यो भनिसके पछाडि हामीले के लेख्न पाइयो त देन एङ्गल NBA प्लस एङ्गल BAN1 यो चाहिँ कस्तो खालको एन्टी क्लकवाइज डिरेक्सनको इजिकल्स टु के भयो 180 डिग्री रिजन भनेको सम अफ को इन्टेरियर एङ्गल्स एङ्गल्स अर एङ्गल BAN1 एन्टी क्लकवाइज इक्वल्स टु 180 डिग्री माइनस यो एनबिएलाई मैले यता ल्याएँ डाइरेक्ट 70 डिग्री भनेको 110 डिग्री भयो है अब यसबाट मैले के भन्न पाएँ त सो बियरिङ अफ के को बियरिङ हो बियरिङ अफ बी कहाँदेखि फ्रम एदेखि है इज कति हुने भयो इक्वल्स टु भनौँ 360 डिग्री भनेको एक कम्प्लिट टर्न कम्प्लिट टर्नमा एले खाइदियो 110 डिग्री भनेपछि माइनस 110 डिग्री भनेको 0.5 to 250 डिग्री चाहिँ हाम्रो एन्सर भयो ल अब सी नम्बरमा जाउँ यो छ एन अनि यो छ N1 यो ए छ यो बी छ यो 88 डिग्री छ 088 भनेको छ अब कन्सेप्ट ठ्याक्कै त्यही हो केही पनि दायाँ बायाँ छैन सजिलै गर्न सकिन्छ BN इज प्यारल टु AN1 यो भइसकेपछि के भन्न पाइयो त देन यसलाई र यसलाई को इन्टेरियर देखाउन सकियो एङ्गल NBA प्लस एङ्गल BAN1 यो चाहिँ एन्टी क्लकवाइज डिरेक्सनवाला भनेको 180 डिग्री हुन्छ रिजन लेख्दा सम अफ को इन्टेरियर एङ्गल्स है अर मैले यो एनबिएलाई यता लगेँ एङ्गल BAN1 एन्टी क्लकवाइज इज इक्वल्स टु 180 डिग्री माइनस 88 डिग्री भनेको 92 डिग्री हुन्छ सो बियरिङ अफ के को बियरिङ हो यो बियरिङ अफ बी कहाँदेखि फ्रम एदेखि भनेको के हुने भयो 360 डिग्री माइनस 92 डिग्री भनेको 268 डिग्री अब डी नम्बरमा जाउँ डी नम्बरमा चाहिँ कस्तो छ भन्दाखेरि यो छ 090 डिग्री बी ए N1 N है अब केही पनि त्यस्तो फरकहरू छैन हामीले डाइरेक्ट के भन्न सक्छौँ NB इज प्यारल टु N1 A भन्न सक्छौँ यो भनेको कति छ 90 डिग्री अब यसको भ्यालु निकाल्नु पर्यो है को इन्टेरियर एङ्गलको हिसाबले भनेदेखि हामीले के भन्न पायौँ त एङ्गल NBA प्लस एङ्गल बी
AN1 यो चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनको इज इक्वल्स टु 180 डिग्री रिजन लेख्दाखेरि सम अफ को इन्टेरियर एङ्गल्स आर एनभीएलाई मैले यता लगेँ एङ्गल BAN1 भनेको 180 डिग्री माइनस 90 डिग्री भनेको कति हो 90 डिग्री हो यस्तो भइसके पछाडि मैले के भन्न पाएँ त सो द बियरिङ अफ बी कहाँदेखि एदेखि भनेको कति हुन्छ 360 डिग्री माइनस 90 डिग्री यो भनेको 270 डिग्री यो भयो है ल यो कुरा भइसके पछाडि अब हामी जान्छौँ नेक्स्टमा नेक्स्ट भनेको क्वेसन नम्बर डीमा छ क्वेसन नम्बर डीमा चाहिँ हामीलाई कस्तो दिएको छ भन्दा यो दिएको छ अनि यो दिएको छ है यसलाई भन्छ एन वान यसलाई भन्छ एन यसलाई बी भनेको छ यसलाई ए भनेको छ यो चाहिँ 110 डिग्रीमा छ र यो हामीलाई पत्ता लगाउनु पर्ने केही गाह्रो छैन डाइरेक्ट हामीले के भन्न सक्छौँ एनबी इज प्यारल टु एन वान ए देन के भन्न पाइयो त को इन्टेरियर एङ्गलहरू देखाउने एनबिए प्लस एङ्गल बिएएन वान एन्टी क्लकवाइजवाला भनेको 180 डिग्री रिजन चाहिँ सम अफ को इन्टेरियर एङ्गल्स यो भनिसके पछाडि के भन्न पाइयो त अर एङ्गल बिएएन वान अनि एन्टी क्लकवाइज इज इक्वल्स टु 180 डिग्री यो एनबिएलाई यता ल्याउँदा माइनस 110 डिग्री भयो आयो कति 70 डिग्री अब हामीले के भन्न पाइयो त सो बियरिङ अफ बी फ्रम ए भनेको के हुने भयो त 360 डिग्रीमा यो भाग लेखाइदियो 70 डिग्री बाँकी रह्यो कति 290 डिग्री सक्यो है ल अब एफ नम्बर हेर्नुहोस् एफ नम्बरमा हामीलाई यो दिएको छ एन भनेर र यो दिएको छ हामीलाई एन यो चाहिँ 130 डिग्री यो ए यो एन वान अब त्यही त हो नि कुरा त्यही रिपिट गर्दै जाने हो एनबी इज प्यारल टु एन वान ए है यो भइसके पछाडि के भन्न पाइयो त को इन्टेरियर एङ्गल्सहरूको कुरा हो के एनबिए प्लस एङ्गल बिएएन वान यो चाहिँ एन्टी क्लकवाइजबाट इज इक्वल्स टु के हुने भयो 180 डिग्री रिजन भनेको सम अफ को इन्टेरियर एङ्गल्स है अर एङ्गल बिएएन वान एन्टी क्लकवाइजबाट इज इक्वल्स टु यो यसलाई यता लगेँ 180 डिग्री माइनस 130 डिग्री भनेको आयो 50 डिग्री सो अब के भन्न पाएँ त बियरिङ अफ के को बियरिङ बीको कहाँदेखि एदेखि भनेको 360 डिग्रीमा यति भाग लेखाइदियो 50 डिग्री भनेपछि घटाउनु पर्यो एन्सर आयो 310 डिग्री अब नेक्स्ट क्वेसन क्वेसन नम्बर जी क्वेसन नम्बर जीमा चाहिँ यो दिएको छ अलिकति माथिपट्टि लगेर यो दिएको छ अनि यो दिएको छ यो एन यो एन वान यो ए यो बी यो दियो 220 डिग्री अनि हामीलाई पत्ता लगाउनु पर्ने यसको भ्याल्यु अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि यदि यो 220 डिग्री हो भने एनबिए क्लकवाइजमा भनेको चाहिँ 220 डिग्री हो भने एनबिए एन्टी क्लकवाइजमा कति भयो 360 डिग्री माइनस कति 220 डिग्री यसको भ्यालु आइसकेपछि यो र यो के हुन्छ को इन्टेरियर हुन्छ अनि त्यहाँबाट हामीले निकाल्न सक्छौँ सुरुमा के भन्ने हियर हामीले के देख्न सक्छौँ
N1A is parallel to NB. यो भइसके पछि यो त एउटा कुरा भयो. पहिला सुरुमा हामीले माथि यो देखाउन सक्छौं है. माथि एंगल NBA clockwise plus एंगल NBA anti-clockwise भनेको 360 डिग्री. रिजन लेख्दाखेरि कम्प्लिट टर्न भनेर लेख्न सक्नुहुन्छ है. कम्प्लिट टर्न अर NBA क्लकवाइज भनेको कति हुन्छ 220 डिग्री प्लस एङ्गल NBA एन्टी क्लकवाइज भनेको 360 डिग्री. अब यसलाई मैले पछाडि लगेँ भने के होला त. एङ्गल NBA एन्टी क्लकवाइज इक्वल्स टु 360 डिग्री माइनस 220 डिग्री भनेको कति होला 0 4 1 140 डिग्री भयो है. अब यो भइसके पछाडि के भन्न पाएँ त. यहाँनिर चाहिँ के भन्न पाइयो. एङ्गल N1AB प्लस एङ्गल यो वाला है भनेको NBA एन्टी क्लकवाइज इक्वल्स टु 180 डिग्री. रिजन के थियो. सम अफ को इन्टेरियर एङ्गल्स. यसो हो भनेदेखि मैले के भन्न पाएँ त. अर एङ्गल N1AB इज इक्वल्स टु के भयो 180 डिग्री माइनस 140 डिग्री भनेको कति हुन्छ 40 डिग्री. मैले यसलाई पछाडि लगेर घटाएँ है. यसलाई होइन होला, यसलाई चाहिँ होला, पछाडि लगेर घटाएको. देयरफोर बियरिङ अफ बी कहाँदेखि एदेखि भनेको कति रहेछ 040 डिग्री. ल अब जाउँ हामी क्वेसन नम्बर एचमा. ठ्याक्कै यस्तै खालको क्वेसन छ. यो दिएको छ N1 भन्छ यसलाई. यो दिएको छ 310 डिग्री. यो बी, यो ए, यो यसरी घुम्यो. अब यसमा ठ्याक्कै त्यही यो कुरा. पहिला सुरुमा यो प्लस यो भनेको 360 डिग्री हुन्छ. देखाउँ. NBA क्लकवाइज प्लस एङ्गल NBA एन्टी क्लकवाइज भनेको 360 डिग्री. रिजन के थियो. कम्प्लिट टर्न भएको कारणले. अर एङ्गल NBA एन्टी क्लकवाइज इज इक्वल्स टु 360 डिग्री. यसलाई यता लग्दाखेरि के हुन्छ माइनस 310 डिग्री भनेको 50 डिग्री. अब मैले के भन्न पाएँ. N1 इज प्यारल टु NB N1A है. सो एङ्गल N1AB इज इक्वल्स सरी प्लस है प्लस एङ्गल AVN अथवा NAB कुरा एउटै नै हो. होइन सरी NBA को एन्टी क्लकवाइजवाला भनेको के भयो 180 डिग्री. र यसको रिजन के थियो. सम अफ को इन्टेरियर एङ्गल्स. यो भइसके पछाडि मैले के भन्न पाएँ त. एङ्गल N1AB भनेको 180 डिग्री माइनस 50 डिग्री भनेको 130 डिग्री. देयरफोर बियरिङ अफ B from A is equals to is 130 degree है. ल यो सँगसँगै हाम्रो स्केल ड्रइङ एन्ड बियरिङ भन्ने च्याप्टर पनि सकियो. र आज हामी अब यति नै गर्छौँ. योभन्दा नेक्स्ट सेसनमा चाहिँ हाम्रो स्ट्याटिस्टिक्स भन्ने च्याप्टर छ. योभन्दा पछाडि हामी त्यो सल्भ गर्नेछौँ. त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला. र तपाईँहरूले यदि यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हामीले चाहिँ क्लास 7 को सबै यसरी नै सबै भिडियोहरू पढाएर सबै भिडियोहरू चाहिँ हामीले युट्युबमा राखेको छौँ. र हाम्रो वेबसाइटमा पनि तपाईँहरूले भेट्न सक्नुहुन्छ. यसमा तपाईँहरूले भेट्न सक्नुहुन्छ है. यसमा गएर चेक गर्नुहोला एकचोटि. अनि त्यस पछाडि हामीलाई तपाईँहरूले यदि
केही कुराहरू प्रब्लम हुन्छ नि त, केही गाह्रो लागेको हुनसक्छ, गाह्रो लागेको कुराहरू सोध्न सक्नुहुन्छ. सोध्नको लागि हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ 9849595895. यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू हामीलाई भन्न सक्नुहुन्छ. र तपाईँहरूले यदि 10 बुक भरि जहाँ जताबाट जुन सब्जेक्टको जताबाट पनि 10 जति क्वेसन कलेक्ट गर्नुहोस् र हामीलाई यो नम्बरमा व्हाट्सएपमा अथवा भाइबरमा पठाउनु भयो भने अथवा यसमा पठाउनु भयो भने चाहिँ हामीले त्यो क्वेसनहरूको लागि एउटा भिडियो नै बनाइदिनेछौँ है. एटलिस्ट 10 चाहिँ पठाइदिनु होला, किनकि त्यसमा चाहिँ हामीले 10 जियोस् मजाले धेरै नै कुराहरू समेट्न सकिन्छ. 2-3 क्वेसन भयो भने चाहिँ त्यसमा अलिक गाह्रो हुन्छ, किन भन्दा हाम्रो टाइम म्यानेज गर्दाखेरि अब 3 मात्रैको लागि त कति 5-7 मिनटमा सकिहाल्छ 3 क्वेसन त, होइन? त्यही भएर अलिकति धेरै नै क्वेसनहरू कलेक्ट गर्नुहोस् अनि त्यस पछाडि हामीलाई यसमा, यसको भाइबर अथवा वाट्सएपमा अनि यसमा यहाँनिर हाम्रो पेजमा पठाउन सक्नुहुन्छ. त्यहाँबाट पठाएर आफ्नो प्रब्लमहरू हामीलाई भन्नुहोला है. ल, यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छु. थ्याङ्क यू.